नमस्ते सबैजनालाई। म आज हजुरहरू सामुन्ने रायोको कापोको रेसिपी लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला है। कापो भनेको के हो मलाई पहिले थाहा थिएन। जब मैले बिहे गरेर मेरो घरमा आएँ, सबैजनाले पकाएर, मेरो बुढाले मलाई पकाएर खुवाउनु भयो। त्यति बेला मलाई खासै मन परेको थिएन। आजभोलि कापो मेरो फेभरेट हो। यसलाई बनाउनतिर लागौँ है। कुकरमा दालहरू राख्ने, आफूलाई मन परेको दाल राख्ने, त्यसमा काटेको रायोको सागहरू राख्ने। रायोको साग राखिसकेपछि त्यसमा थोरै नुन, हल्दी अनि मसलाहरू हालेर त्यसलाई 6-7वटा सिटीहरू लाग्न दिने। सिटी लागिसकेपछि त्यसलाई राम्रोसँग चलाएर, राम्रोसँग मिचेर बनाउने हो। हेरौँ है। छोरा कति राम्रो सिनाएर यहाँ न त। यता कापोमा सिटी लाग्दैछ। 6-7 सिटी लागिसकेपछि मैले यसलाई निकालेर मिचेँ। अनि यता मैले चाहिँ भुट्नलाई थोरै तिमुर अनि अदुवा र खुर्सानी, टमाटर राखेको छु। तिमुरले सागलाई धेरै मिठो बनाउँछ भन्ने कुरा मैले आजभोलि थाहा पाएको छु। अनि यसरी यो पाकेको सागलाई राम्ररी मिच्ने अथवा म्यासरको सहायताले राम्रोसँग मिच्ने त्यसलाई। अनि त्यसपछि यो भुट्नलाई रेडी हुन्छ। तपाईहरु पनि बनाएर खानु होला, धेरै मिठो हुन्छ भातसँग यो। म चाहिँ सधैँ आजभोलि यस्तै बनाउने गरेछु। अनि यसलाई भुट्नको लागि चाहिँ मैले कराई बसाले। कराईमा चाहिने जति तेल राख्ने। तेल राखिसकेपछि मैले चाहिँ थोरै जिरा हालेँ। म लसुन प्याज खादिनँ, त्यही भएर लसुन प्याज राखेको छैन। अनि राम्रोसँग जिरा फ्राई भएपछि त्यसमा काटेर राखेको खुर्सानी र अदुवालाई पनि राख्ने। त्यसलाई एकछिन ब्राउन गरी राम्रोसँग भुटिन दिने। त्यसपछि थोरै हल्दी राख्ने। मैले अघि पनि राखेको छु थोरै हल्दी। अनि त्यसपछि आफूलाई कतिको बाक्लो मनपर्छ थोरै पिठो चालेर त्यसमा पिठो भुट्ने राम्ररी। मेरो कराई पातलो थियो, त्यही भएर हल्का जले जस्तै भइसक्यो। अनि त्यसमा मैले अघि काटेर राखेको थोरै टमाटरलाई पनि राख्छु। अनि टमाटरलाई एकछिन पाक्न दिएपछि अघि नै सिटी लगाएर राखेको दाल र रायोको सागलाई म यसमा मिक्स गर्छु। एकछिन यसलाई भुटिन दिउँ है। लाइट पनि राम्रो छैन गाइस, त्यही भएर अलि अर्कै आछ, माइन्ड नगर्नु होला है। अब अघि नै तयार गरेर राखेको सागलाई यसमा मिक्स गर्छु। यसरी सबै अनि साग र दाललाई यसमा हालेर एकछिन चलाउने। यसमा आफूलाई चाहिने जति पानी थप्नु होला। त्यसपछि चाहिने जति पानी हालेर एकछिन यसरी चलाएर फेरि म्यास गर्नु होला। यसले मुङको दाल पनि राखेको छु, धेरै चिप्लो हुन्छ, यसले गर्दा धेरै नै मिठो हुन्छ। मलाई यो आजभोलि धेरै मन पर्न थालेको छ। मलाई मेरो बुढाले पकाउन सिकाउनु भयो हो। मैले पकाएको भन्दा पनि मेरो बुढाले पकाएको चाहिँ झनै मिठो हुन्छ है साथीहरू। यसलाई चाहिँ हामी अछाममा बस्छौँ, हामी अछामी भाषामा यसलाई चाहिँ कापो भन्छन् है। हजुरहरू पनि बनाएर खानु होला एकचोटि। मैले चाहिँ आजभोलि यस्तो रेसिपी सिकेर सधैँ खानासँग म यस्तै खाना मन पराउँछु। अनि यसमा चाहिँ थोरै मसला हाल्छु लास्टमा। मसला राखेको थिएन। अनि थोरै यो टिमुरको धुलोलाई पनि राख्छु। टिमुरले सागको स्वाद एकदमै राम्रो गराउँछ। अब यसलाई राम्रोसँग चलाउने। यति